एटीवी समाचार का सरप्राइज है वार रबर द अल्टीमेट क्लोथिंग स्टोर नियर मोटर स्टैंड एंड सिके चौक कालिम्पोंग ओसीएस कालिम्पोंग वन स्टेप सॉल्यूशन फॉर स्टडी अब्रॉड मोटर स्टैंड कालिम्पोंग हिमालयन शॉपिंग 10th माइल मस्क हाउस कालिम्पोंग नॉर्थ बंगाल को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलीगुडी इंडिया लीडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम Admission open for the session 2024-25. भारत सरकारद्वारा 21 पशु सम्पदा गणना 2024 अहिले आरम्भ भएको छ है र लगभग 104 वर्षको बादमा भनौँ पहिलोपल्ट तपाईँको पशु सँगसँगै पशु चराएर गोठ सारेर र जङ्गल र तपाईँको गौचरणमा पशु चराउनेहरू जति पनि तपाईँको गोठाले भनौँ गोठाला भनौँ या त घुमन्तु पशुपालक छ उनीहरूलाई पनि यसपालि समावेश गरेको छ र यसले गर्दाखेरि लगभग भारतवर्षमा तपाईँको जुन चाहिँ हाम्रो ठेट भनौँ न जो पशुपालनमा जोडेका आदिम जति पनि जातिहरू छ उनीहरूलाई पनि समावेश गरेको छ र ती जातिमध्येमा तपाईँको गोर्खा पनि यसपालि चाहिँ तपाईँको यो तपाईँको जनगणनामा चाहिँ सूचीबद्ध भएको छ र यो एउटा ठुलो नीतिगत भनौँ एउटा हाम्रो के अरे पहल पनि हो किनभने गोर्खाहरू जो छ मूल रूपले त तपाईँको तपाईँको नोमेडिक भनौँ या त तपाईँको पशुमा पशु पालन र खेती गरेर नै तपाईँको आफ्नो जीवनयापन गर्ने जाति पनि हुन् जो चाहिँ यहाँको एब्रोजिनल तपाईँको भन्छ नेटिभ भनौँ या त एब्रोजिनल ट्राइब पनि हुन् यो भूखण्डको है भूखण्डको पनि हुन् तर के छ भन्दाखेरि चाहिँ त्यो एउटा तपाईँको आइडेन्टिटी चाहिँ तपाईँको पाउन सकेको थिएन र भारतवर्षमा भारत सरकारले भनौँ म विशेष यसको धन्यवाद चाहिँ माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीलाई दिन्छु किनभने हाम्रो लगभग तपाईँको 9 वर्षको सङ्घर्षको बादमा चाहिँ भारत सरकारले चाहिँ यी जति पनि गोठाले समुदाय छ उनीहरूलाई चाहिँ समावेश गर्ने चाहिँ उहाँहरूले निर्णय लिनुभयो यसले गर्दाखेरि लगभग देशमा 5-6 करोड तपाईँको गाई छ गाई पा के अरे चराएर बाख्रा चराएर भेडा चराएर चौरी चराएर होइन उँट चराएर जुन चाहिँ उनीहरूले आफ्नो पेट पालो गर्छन् ती सबैलाई नै तपाईँको समावेश गरेको छ र आज त्यसैलाई नै लिएर हामीले डिस्ट्रिक्ट जुन चाहिँ नोडल अफिसर हुनुहुन्छ प्राणी सम्पदा विभागका डक्टर देवेन प्रधानज्यू है उहाँ तपाईँको डिप्युटी डाइरेक्टर के अरे प्राणी सम्पद विभागको के अरे कालिम्पोङ जिल्लाको उहाँ प्रभारी पनि हुनुहुन्छ र उहाँसँग आज हामीले उहाँकै के अरे अफिसमा गएर भेटघाट पनि गऱ्यौँ र विशेष अब किन भन्दाखेरि यसपालिको जुन चाहिँ तपाईँको सेन्सस छ त्यो अलिकति भए पनि भनौँ अलिक कम्प्लेक्स छ भनौँ न है जटिल पनि छ त्यति सजिलो पनि छैन र त्यसले गर्दाखेरि चाहिँ तपाईँको उहाँको सहयोग र उहाँले जुन काम गर्नुहुन्छ त्यसमा हामी पनि र हाम्रो जति पनि यी वर्गहरू पर्छन् उनीहरूलाई पनि हामी आह्वान पनि गर्छौँ र अहिले जग्गा जग्गामा हामीले अवेरनेस क्याम्पहरू राखेर इभन यस्तो खालको जुन चाहिँ प्रचार छ नेपालीमा नै तपाईँको अनुवाद गरेर सिक्किम दार्जिलिङ र आसाम र इभन तपाईँको हामीले उत्तराखण्डमा पनि यो वितरण गरेको छौँ किनभने यी जग्गामा चाहिँ प्रायः प्रायः गोर्खा समुदायहरू चाहिँ पशुपालन गरेर यी मतलब गोर्खाले समुदायहरू चाहिँ बसोबास चाहिँ गर्छन् र उहाँसँग भेटघाट गरेर कस्तो प्रकारको तपाईँको अब उहाँहरूले अब काम सुरु गर्नुहुँदैछ र हामीले कसरी सघाउनु पर्ने सँगसँगै तपाईँको यसलाई काउँछ त्यो आउने 3 महिना चाहिँ के छ भने कोही पनि इभन अब कतिवटा नेवराको जङ्गलमा गोठ राखेर बस्नेहरू छन् कतिजना तपाईँको तल के अरे डुवर्सको जङ्गलमा गोठ राखेर बस्नेहरू छन् उनीहरू पनि नछुट्नु जाओस् र उनीहरू पनि सूचीबद्ध होस् भन्ने दिशामा चाहिँ उहाँको सहयोग र सँगसँगै एउटा हस्ताब्जाइको लागि चाहिँ उहाँलाई चाहिँ हामीले भेटघाट गरेको छौँ र भारत सरकारले पशुपालन मन्त्रालयभित्र एउटा पास्टोरल डेस्क भनेर तपाईँको अलग्गै एउटा डिपार्टमेन्ट पनि सुरु गरेको छ र सँगसँगै हामीले एउटा पास्टोरल सेल पनि खोलेको छ र त्यो अहिले पास्टोरल सेलको एउटा म आफै सदस्य भएकोले गर्दाखेरि पूर्वोत्तर भारतमा सिक्किम तपाईँको यो उत्तर बङ्गाल र सँगसँगै आसाम र अरुणाचलमा चाहिँ अहिले हामीले यस खालको प्रचार प्रसार गरेर हाम्रो एउटा पुरा टिमले नै ताकि हामी चाहन्छौँ कि ती जति पनि अब कुना काप्चामा बस्छन् दुर्गम जग्गा छ र उनीहरू नछुट्योस् र उनीहरू पनि सूचीबद्ध होस् र किन भन्दाखेरि भोलिको दिनमा अब यो जनगणनाको आधारमा नै राष्ट्रिय नीतिहरू बनिने गर्छ पशु नीतिहरू बनिन्छ र यी जति पनि गोठाले समुदाय छ उनीहरूको लागि पनि एउटा राष्ट्रिय नीति बनिन्छ र निश्चय नै त्यो अब राष्ट्रिय नीतिभित्र उनीहरू समावेश पनि हुन्छन् र त्यही खालको योजनाहरू पनि बनिन्छ र त्यो योजनाको लाभ पनि उनीहरूले पाउन् भन्ने दिशामा चाहिँ सङ्गठन सँगसँगै अब हामी चाहिँ अब पेस्ट्रोल सेल चाहिँ हामी लागिपरेका चाहिँ छौँ